मान्छे छैन त होइन नि डर लाग्छ क्या मान्छे छैन भने होइन ल हामी अलिक हतारमा छु है अलिक तुरन्तै भर्खरै धेरै इन्क्रिज भएको अरे यहाँनिर कोभिड त्यो भनेर चाहिँ हामीले सबैले मास्क लगाइरहेको छु है तिमी तपाईँहरू जतिजना पनि यो च्यानल हेरिरहनु भएको छ तपाईँहरूले भिडियो अलिकति सब्सक्राइब गरिदिनुहोस् होला र उहाँहरूले नमस्ते सबैजनालाई फटिचर फिल्म हेर्न होला किनभने यो फिल्म चाहिँ एकदमै एकदम कमेडी जनरेमा छ होइन अनि तपाईँहरूलाई र फ्रेन्ड त्यति बेला हामी सिक्किमको बोर्डर रम्फू चेक गरिसकेको छौँ यति बेला लाउनुपर्छ के लाउनुपर्छ कम्पलसरी छ मास्क बसेको छैन होइन मास्क लाउनु छ मेरो गोजीमा रेडी छ ए मास्क लाउनु पर्ने रहेछ त मलाई थाहा छैन ए सिक्किममा मास्क कम्पलसरी भइसक्यो फेरि अस्ति बिचमा बढेँ यो त मैले त सुनेको छु नि मान्छे आफै लाउला नि त मेरो मास्क रेडी नै छ त्यस्तो उयो नै चाहिँ फाइनहरू पहिला जस्तो चाहिँ गरेको छैन त्यसमा त फाइन कुटाई सबै हुन्थ्यो नि कोभिडमा पनि के भयो भयो है आम्बो भगवान् कोसिसमा आएको छु माइडियर फ्रेन्ड्स अलिक खाजाको चाय चमेनाको बन्दोबस्त गर्नु पऱ्यो मेरो प्रिय साथी मेरो भाइ टिका भाइ आजकल यहाँलाई टिका डन भनेर चिनिन्छ हाम्रो आजको यात्री हो गान्तोकको लागि होइन के को लागि गएको एकपल्ट भनिदिउँ न हामी चाहिँ अलिकति यतै हेर्दै माथि गान्तोकले एकदमै बढी सम्झिराखेको छ भन्ने पनि हामीले सुन्यौँ र चाहिँ बिहानै त्यो खबर आउँदाखेरि चाहिँ मनले थाम्न नसकेर माथि हामी चाहिँ निस्किँदैछौँ र अहिले चाहिँ यहाँनिर हामी बीच बाटोमा हाम्रो दादा दाजुदाईले अति नै माया गर्ने एउटा रेस्टुरेन्ट रहेछ सिक्किममा र त्यहीँ हामी ओर्लिरहेको छौँ अब कस्तो रहेछ त्यो हेर्नु भर्खर जाँदैछु गएको चाहिँ कहाँ हो भनिदिउँ न अहिले गान्तोक गइरहेको छ गान्तोक गइरहेको छ डन जाँदैछु यो बाटोकै सबैभन्दा रमाइलो रेस्टुरेन्ट हो अह क्या मिठो के हो कोही मान्छे छैन त ब्रदर कोही मान्छे छैन त होइन नि डर लाग्छ क्या मान्छे छैन भने होइन हामी ओके ल हामी अलिक हतारमा छु है अलिक तुरन्तै र तल सर टिस्टा बग्दो रहेछ उतापट्टि सिक्किममा नेपालहरू यहाँबाट देख्नुहुँदैछ डाँडा काँडा पारीतिर नाम्चेको डाँडाहरू ओ माई गड के ब्युटिफुल है यता माइनिङहरू रहेछ है कोइरीहरू बनाएर रहेछ ओ माई गड ब्युटिफुल बुहारी म के खाऊँ स्यान्डविच खाइदिउँ अनि चिया कफी के छ फ्रेन्ड्स ओसिसमा मिठो ब्रेकफास्ट पछि अब हामी फेरि गान्तोकतर्फ लाग्दैछु र मसँग हाम्रो यहाँ मेरो प्रिय साथी मेरो प्रिय भाइ हाम्रो कलाकार मित्र टिका भाइ हुनुहुन्छ हजुर त धेरै डर लाग्छ अरे उहाँलाई मेरो केटा अहिले एकछिनमा कम्प्युटरमा बस्छ कि गरेर मोटामोटी तपाईँको सबै क्रिएटिभ रेडी हुँदैछ रेडी भइरहेको छ कि त्यसलाई म एकपल्ट तपाईँलाई पठाएर चाहिँ एकपल्ट पठाएर चाहिँ त्यसलाई फाइनल गर्छु हुन्छ र वेलकम हाम्रो सरजी तिमोती सरजी सिक्किमको कलाकार साथी है स्वागत छ सिक्किममा नमस्कार साझेदार गरेर बस्नुपर्ने अरू भन्नुहोस् साथी हात मिलाइदिउँ न सरजी र हामीसँग अहिले यहाँ भर्खरै सिक्किमको एकदम हाम्रो कलाकार हाम्रो तिब्बती दाइ साथी पनि आउनुभयो उहाँलाई पनि एकदम च्यानलमा स्वागत गर्दछु र हामी जाँदैछौँ कहाँनिर अहिले अहिले हामी सिक्किम के हो तपाईँ त धेरै ह्यान्डसम पो देख्दैछु त खुसी लाग्छ सिक्किममा तपाईँहरूलाई मायाहरू बाँटिदिनको लागि अब तपाईँहरूको माया पनि सिक्किममा ल आज अब तपाईँले यहाँ सिक्किमे जनतालाई होइन हाम्रो आउँदै गरेको नयाँ कमेडी फटिचर फिल्म लिएर सिक्किमे जनतालाई
भारतमा सरेको बसेको जनतालाई तपाईँले मिठो एउटा संरचना मिठो कुरा राखेर चाहिँ अलिकति गदगद बनाइदिनु पर्यो, मिठो कुरा राखिदिनु पर्यो। तपाईँसँग यहाँ हाम्रो कालिम्पोङको कलाकार टिका भाइ पनि आउनु भएको छ होइन, र तपाईँहरू माथि हामीले एकदमै फिल्मको प्रचार प्रसारमा अलिकति ठुलो हामीले माने यो गरेको छु माने आशा गरेको छु मिठो कुरा राखिदिनुहुन्छ भनेर। विशेष गरी त हाम्रो तपाईँ एज अ प्रड्युसर र प्रड्युसर मेम अगाडि बढे हुनुहुन्छ, तपाईँ पनि अब को प्रड्युसरै हुनुहुन्छ, एज अ आर्टिस्ट एक्टर पनि हुनुहुन्छ हाम्रो टिका सर, उहाँलाई शुभकामना बधाई दिन चाहन्छु। सिक्किममा तपाईँहरू कष्ट गरेर बहु कष्ट गरेर आउनुभयो, सिक्किमलाई माया गरेर तपाईँहरू आउनुभयो, विशेष गरी फर्टिचर टिम हाम्रो डाइरेक्टर महाबा सरलाई पनि धन्यवाद, सिक्किमको पनि कलाकारहरूलाई समेटेर यो फर्टिचर बनाउनमा सहायता गर्नुभयो उहाँले। फर्टिचर त अब यसको भन्नै अब नामै फर्टिचर हो, अब है यसले नै काफी फर्टिचर है, फर्टिचर सबै फर्टिचर, अन्त हरेक व्यक्ति व्यक्ति नै फर्टिचर हो। त्यसले गर्दाखेरि यो फिल्म त सुपर हिट नै हुन्छ, अहिलेदेखि नै हामीले प्रतीक्षा साँचेको, कोभिडको अवस्थादेखि लिएर अहिले कस्तो अवस्था भइसकेको छ होइन, यस्तो अवस्थामा पनि फिल्म बनाउनु भन्ने कुरा चाहिँ सानो मुटुले बनिँदैन, यो चाहिँ ठुलो मुटुले मात्र बनाउन सकिन्छ, यो एकदम सक्सेस हुन्छ। सिक्किमको हरेक नागरिकले यो फिल्म हेर्न जरुरी छ, यस्तो अवस्थामा पनि फिल्म कसरी बनायो भन्ने एउटा जिज्ञासा हुन्छ है, यो जिज्ञासालाई तपाईँले फुलफिल गर्नको लागि थिएटरमा जानु पऱ्यो, युट्युबमा कहिले आउँछ भनेर क्वेसन नगर्नुहोस्, हलमा जानुहोस्, हलमा एकदम खुल्ला रूपमा हेर्नुहोस्, पपकर्न खाँदै हेर्नुहोस्, अनि साथीहरूलाई पनि लिनुहोस्, यङ जेनेरेसनलाई तपाईँहरू है आफ्नो सहयोगी साथीहरूलाई लिएर जानुहोस्, आफ्नो मातापितालाई पनि हेर्न सक्नुहुनेछ, उहाँलाई पनि हेराउनुहोस्। कतिजना सिक्किममा हल कम्ती भएकोले गर्दाखेरि सिक्किममा चाहिँ के छ भने मान्छेले हलको आनन्द उठाउन सकेको छैन, त्यसले गर्दा सिक्किममा तपाईँहरू गान्तोक खाई पनि छ, जहाँ हल छ त्यहाँ आएर तपाईँले हेरिदिनुहोस्, यो चाहिँ तपाईँले हेर्नु हुँदैछ फिल्म हेरे भनेर तपाईँले हामीले चाल पायौँ भने त्यो तपाईँहरूको माया हो हामीलाई, बस यति नै धन्यवाद, वेलकम। र हामी अहिले आइपुगे गान्तोक, वेलकम टु गान्तोक, र हामी अहिले जाँदैछौँ सिक्किम रेड जाउँ चिया खाउँ, हामी अलिकति बढी कति छिटो भयो, एक घन्टा छिटो छ, अभिजन भाइ सिधै जाउँ है, 45 मिनट मात्रै छिटो, र 45 मिनट आधा घन्टा बसौँ पहिला पर गएर मास्क फेरि कम्पलसरी गरेको रहेछ। आज हामी सिक्किम आएको धेरै दिनपछि भर्खरै धेरै इन्क्रिज भएको अरे यहाँनिर कोभिड त्यो भनेर चाहिँ हामीले सबैले मास्क लगाइरहेको छु है। तिमोती साथी के भन्नुहुन्छ, अहिले मास्क कम्पलसरी गरिदिएको हो सर, मलाई चाहिँ याद छैन हौ सर, हजुर के हो हामीले मास्क लगाएर हिँड्नुपर्ने हो, अब यो के हो भने खै के हो बनेन, हिजोसम्म मान्छे ग्यादरिङ पुरै थियो, हिजो चालक दिवस अरे मान्छे मास्क बेगर थियो, आज फेरि के कम्पलसरी, फेरि भोलि के हुन्छ त्यहाँ केही थाहा छैन, यो के हो अब यसलाई बुझ्नु भन्दैन, मिलाएर बुझ्नु भन्दै यो चाहिँ ढेन्टेडाङै हो। हामी गान्तोकको पालजर स्टेडियममा आइसकेको छु र यहाँ एउटा कार्यक्रम लिएर आएको, फिल्म फर्टिचरको प्रमोसनको काम लिएर आएको, केही सिक्किमको च्यानलहरूसँग वार्ता छ आज, र हामीसँग अहिले सिक्किमको जाने माने कलाकार हाम्रो साथी हाम्रो सर तिमोती राई म अलरेडी आइसक्नु भएको छ, आज उहाँको एउटा बहुमुखी प्रतिभाको कुराहरू पनि उहाँले राख्नुहुँदैछ, र अहिले हामी चाहिँ यहाँ स्टेडियम पाल्पा स्टेडियमको छेउमा छु, केही छैन हामी यहाँनिर एकछिन चिया पानी गरेर हामी पुनः सिक्किम क्रोनिकलको अफिस जाँदैछु। सर छोटोमा के भन्नुहुन्छ, छोटोमा घाम लागेको छ, अलिकति गरमै छ, तपाईँहरू कालिम्पोङबाट आउनुभएको स्वागत छ, स्टेडियममा अब चाबी बन्द रहेछ, नभए त दिलाइन्थे है सर, अब यति बेला म राइट पाल्दा स्टेडियमको छेउतिर छु, र हामीसँग यहाँ हाम्रा फर्टिचरको अर्को कलाकार श्याम विल्सन नर्थ सिक्किमबाट आज गान्तोक आएको छ, हाम्रो एउटा पत्रकार सम्मेलन जस्तोलाई मिट गर्नुको लागि, र श्यामलाई पनि दावा बन्दुको च्यानलमा स्वागत छ, श्याम के भन्छौ दादाको च्यानललाई, तपाईँहरू जतिजना पनि यो च्यानल हेरिरहनु भएको छ तपाईँहरूले कृपया अलिकति सब्सक्राइब गरिदिनुहोस् होला, र उहाँले जे पनि भिडियोहरू अपलोड गर्नुहुन्छ त्यसलाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् ताकि अरूहरूले पनि देख्नु सकोस् उहाँले गर्नुहरूको कामहरू, त्यसरी नै भन्न चाहन्छु। अरू अब हाम्रो फर्टिचर फिल्म आउँदैछ, दसैँको छेउतिर रिलिज हुँदैछ, छोटो भनिदियो त
Fatichar film herna hola kinabhane yo film chai ekdam comedy genre ma cha haina ani tapai haru lai hasaune cha ruaune cha yo film le hai ani tyo bhanda pani important chai hamro nepali bhashi daju bhai harule didi bahini harule banako yo film ho hai ra heryo bhane sikkim darjeeling kalimpong ma film industry bistari develop hunde jandecha haina all we can do is support अनि उहाँहरूको फिल्म हेरौँ त्यसको बाद हामीले अप्रिसिएसन क्रिटिसिजम जे छ त्यो दिँदा हुन्छ तर एकचोटि चाहिँ हामीले हेरेर यो फिल्मलाई हेरौँ अन्त इन्जोय गरौँ होइन यहाँ अन्त हाम्रो एकदम प्रड्युसर साहब हुनुहुन्छ है मलाई खुसी लाग्यो प्रड्युसर साहब दारी चाहिँ एकदम हसाउने सिक्किमको एकदम कमेडियन आर्टिस्ट हो है ट्यालेन्टेड हो एकदम ट्यालेन्टेड उसको काम सानोदेखि देखेको उसको काम फटिचर चाहिँ हेर्नु नबिर्सिनुहोस् पपकर्नहरू केही नबोकिजानुस् हलमै पाउँछ सबै कफीहरू सबै पाउँछ फटिचर हेर्दै गर्दाखेरि चाहिँ यो केटालाई पनि टक्कै हेरेर एक दिन भएको कार्यक्रम पछि गान्तोकबाट हामी पुनः फर्किँदैछु र आजले यहाँसम्म फेरि अर्को भिडियोमा भेट्ने आशा गर्दै भिडियो कस्तो भयो के भयो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला।